बोर्डरमा काँडे तारबार लाउने सोच चाहिँ मेरो पहिल्यैदेखि हो हेर्नुहोस्। अब पहिला आफ्नो आफूसँग अलिकति शक्ति थिएन, अब हिम्मत थिएन, अब आफूसँग चाहिँ पावर थिएन, त्यस कारणले मैले गर्न सकेको थिएन। यो चाहिँ पहिल्यैदेखिको इन्डियाले हेपा प्रवृत्ति गरिरहेको थियो हेर्नुहोस्। सिमाना मिच्ने, कहिले के गर्ने, कहिले नेपालमा आएर धम्काउने। तपाईँको 2000 तपाईँको चाहिँ 48 सालतिर चाहिँ तपाईँको चाहिँ दिउँसै तपाईँको चाहिँ यहाँबाट चाहिँ मान्छे उठाएर लान्थ्यो, इन्डियन डाकाहरूले पैसा माग्थ्यो नेपालीहरूलाई, हेर्नुहोस्, किडन्याप गरेर लान्थ्यो हेर्नुहोस्। अब यसको समस्या समाधान कसरी गर्ने? राज्यले नै व्यवस्था गरेको देखियो हेर्नुहोस्। कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जितिदा घटाई भाडा चम्काउँछ अझ टिलिक्क। 65 सालमा म निर्मल ठोडी उप समितिको अध्यक्ष बन्यो, त्यहाँ फेरि तपाईँको चाहिँ एउटा हस्तक्षेप हुनु पुग्यो हेर्नुहोस्। इन्डियन चाहिँ अब हतियारी सुधै ल्याएर नेपाल पस्ने, बनाएको पिल्लर बिजुलीको पोल भत्काइदिने, यो हाम्रो भूभागमा पर्छ भन्ने, अनि पुल काम सुरु हुन थाले पुल बनाउन नदिने, हाम्रो भूभाग पर्छ भन्ने, बहुत इत्यादि यो दशा सहेँ। अनि मैले के सोचेँ भने होइन, यो काम जसरी नै गर्नुपर्छ भन्ने मेरो सोच। आफ्नो भूमि हो, यो भूमिको माया हुन्छ, किनकि यो हाम्रो चाहिँ पुर्खाले जोगाएको यो भूमिलाई कसरी हुन्छ हामीले जोगाउनै पर्छ है भन्ने सोच लिइसकेपछि, अब यसलाई के गर्नु पर्यो त भने काँडे तारबाट लाउनु पायो भने कमसेकम इन्डियनहरूले त्यति पेल्नु सक्दैन, यो भूमिलाई चेप्नु सक्दैनन् भन्ने मेरो सोच आइसकेपछि ठ्याक्कै बोफर्जनमा त्यति पैसा हुँदैन थियो, अहिले ठ्याक्कै गाउँपालिका वाडामा जितिसकेपछि अनि गाउँपालिका मेयरसँग चाहिँ मेरो सल्लाह भयो, ल पिएल सर अब बोर्डरमा काँडे तारबाट लाउनुपर्छ, म त बजेट छुटाउँछु भनिसकेपछि, ल हुन्छ तपाईँले छुटाउनुहोस् भनिसकेपछि, अनि बल्ल मैले चाहिँ बोर्डरमा चाहिँ बजेट छुटाएर चाहिँ अनि काँडे तारबाट लाउने काम सुरु गरेको छ। र अहिले आएर इन्डियनहरूले त्यति पेल्न सकेको छैन। अब पहिला सुरुमा 74-75 को बजेटमा 15 लाख लगानी लगाएँ, ठुटे खोलाबाट सुरु गरेँ, त्यहाँबाट दोस्रो वर्षमा मैले 10 लाख लगाएँ, अनि तेस्रो वर्षमा 8 लाख लगाएँ, लगभग 35 लाख अहिले लगानी छ, 5 किलोमिटर भयो। र अब मेरो सोच यसले मात्रै बलियो भएन, अझ मेरो सोच के आएको छ भने म लगभग 3-4 फिट तल गहिरो खनेर यसलाई चाहिँ ढलान गरेर अनि यसलाई चाहिँ फलामको रड हालेर पत्ता हालेर अनि यसलाई चाहिँ मेष जाली लाउने अब मेरो सोचमा छ हेर्नुहोस्। प्रदेश सरकार केन्द्रीय सरकारलाई अनुरोध गर्छु, यो ठोरीमा मात्रै समस्या होइन, यो वाडामा मात्रै समस्या होइन, नेपालको पूर्व पश्चिम सबैतिर यो सीमामा चाहिँ नेपाल र भारतको सीमामा चाहिँ कुनै पनि सिमानामा काँडे तारबार लगाइदिए, यो चाहिँ बलियो मजबुत तारबार लगाइदिए अथवा वालै उठाइदिए अझ राम्रो उचित हुन्थ्यो कि राम्रो हुन्थ्यो कि भन्ने म प्रदेश सरकार र केन्द्रीय सरकारलाई आग्रह गर्न चाहन्छु। नेपाल र भारतको जुन सिमानामा मैले जुन काँडे तारबार लगाएको छु यो विषयमा चाहिँ हामी अन्तर्राष्ट्रिय कानुन विपरीत हामी चल्नुहुन्न है, यसलाई नै नियम पालना गर्नुपर्छ भने हामीले 10 गजा छोडेर चाहिँ काँडे तारबार लगाएको छौँ। तर यति यो नियम विपरीत नगएर नियम सम्बन्ध नै हामी जाँदा जाँदै पनि इन्डियाले चाहिँ यो काँडे तारबार लगाउन बहुत हस्तक्षेप गर्यो हेर्नुहोस्। बहुतै यहाँ नेपाली जनताहरू बहुत अलिकति यो ठाउँको जनताहरू चाहिँ अलिकति तगडा नभइदिएको भएदेखि इन्डियाको चाहिँ यो एसएसपीहरू इन्डियनहरूले चाहिँ पेल्ने थियो, यो काँडे तारबार लाउने दिने होला थिएन हेर्नु। तर यहीँकै नेपाली दाजुभाइले ठुलो साथ दियो, त्यस पछाडि यो लाउन सफल भएको छु।